जेनेटिक रिसोर्सेस अफ नेपाल। अब मैले अलिकति थोरै एक्जोटिकको विषयमा पढाउँछु, इन्डिजिनियसको विषयमा मैले पहिला धेरै भनिसके जस्तो लाग्छ। केही एकाध कुराहरू एउटा दुईटा मैले थपिदिन्छु। त्यो बाहेक चाहिँ धेरै कुराहरू हामीले भनिसकेका छौँ। एक्जोटिकको विषयमा त्यति धेरै भनेको छैन होला। अब पिगको विषयमा पिग एन्ड पोल्ट्रीमा आयो, त्यसलाई मैले रिपिट गरिनँ। जुन ल्यान्ड रेस, टेमवर्थ, हेम्पसायर हैन, त्यसपछि ड्युरक आदिको कुराहरू हामीले पढ्यौँ नि पिग एन्ड पोल्ट्रीमा। तीनै मेजर एक्जोटिक रिसोर्सेसहरू हुन्, एक्जोटिक है। त्यस्तै आएर अनि एउटा कुरा मैले भने जस्तो यहाँ त जेनेटिक रिसोर्सेस अफ नेपाल भनेर आयो, यो त नेपालकै जेनेटिक रिसोर्स भयो। नेपालको चाहिँ सरजमिनभित्र भएको अथवा नेपालले बिलङ गर्ने लामो समयदेखि यो जमिनसँग रिलेट राख्ने त्यसले यहीँ हुर्किँदै बढ्दै डेभलप हुँदै आएको है। अर्को एउटा कन्सेप्ट पनि छ, मैले पहिला तिमीहरूलाई भने भन्न थाहा भएन। जस्तो सामान्य कन्सेप्ट चाहिँ जस्तो जेनेटिक रिसोर्सेस अफ नेपाल भनेको यसलाई अर्को भाषामा नेपालका इन्डिजिनियस रिसोर्सेसहरू अथवा नेपालका नेटिभहरू, तिमीहरूले प्लानको टर्ममा भन्दाखेरि ल्यान्ड रेसेसहरू भनेर पढ्यौ। त्यो जे भने पनि, ल्यान्ड रेसेस भने पनि, नेटिभ भने पनि, इन्डिजिनियस भने पनि, अर्को के भने पनि, त्यसको प्रसङ्ग भनेको यो नेपालको जमिनमा हुर्किएको बढेको, यहीँ डेभलप भएको, यहीँ पाइने, धेरै अननोन समयदेखि भन्ने सेन्सेसहरू यसमा आउँछन्। त्यो बाहेक पनि अर्को एउटा अहिले कन्सेप्ट के छ भन्दाखेरि नि, अहिले एउटा जमिन भन्दा पनि इकोलोजिकल निजको कुराहरू आउँछ क्या अहिले। जस्तो तिमीहरूलाई मैले एउटा एकदम मिठो इक्जाम्पल दिउँ है त। जस्तो गाईको एक्जोटिक ब्रिड हामीले याक भन्छौँ होइन त, याक भन्छौँ। याक चाहिँ यता नेपालमा पनि पाइन्छ, पारि तिब्बतमा पनि पाइन्छ। हामीले हाम्रो एक्जोटिक भन्छौँ, उनीहरूले पनि एक्जोटिक भने के हुन्छ भन्दाखेरि त्यो त अब याकले त अनि यो त्यो फिजिकल भर्चुअल रेखा, सीमा रेखा त हेर्दैन। उसको लागि त सुइटेबल क्लाइमेट कहाँ छ, त्यो एडाप्ट कहाँ हुनसक्छ, त्यहाँ हुर्किने बस्ने हो। त्यो एकभन्दा बढी देशमा पनि हुनसक्छ है, बढी देश पनि हुनसक्छ। जस्तो बेङ्गाल टाइगर भन्यो नि, बेङ्गाल टाइगर बङ्गालको भनिन्छ। त्यो नेपालका बर्दिया यी जङ्गल रिसोर्सेसहरूमा पनि त्यो पाइन्छ, लामो समयदेखि यहाँ पनि छ। त्यसरी कतिपय कुराहरू विभिन्न देशहरूले क्लेम गर्न सक्छ। नीली रवि भन्ने चाहिँ त्यो भैँसी इन्डिया र पाकिस्तान दुइटैले क्लेम गर्छ। अब अझ इन्डिया र पाकिस्तान त पहिला एउटै देश थियो, यसै पनि क्लेम हुने भयो। अब एउटै देश भएर सीमा छुटिने बित्तिकै ठ्याक्कै कुनै चाहिँ इन्डिया मात्रै पाउने, कुनै चाहिँ पाकिस्तान मात्रै पाउने भन्ने त भएन होला नि त। जस्तो अब एउटा इक्जाम्पल हेरौँ न, त्यो कुन ठाउँ भन्ने, त्यो कपिल शर्मा सोको कपिल शर्मा कुन ठाउँ गएर त्यो पन्जाब, अमृतसर भन्छ होइन। त्योभन्दा पारी छ नि लाहोर, त्यसलाई चाहिँ अब पाकिस्तानी पन्जाब भन्छ। त्यहाँको कल्चर सल्चर धेरै कुराहरू एउटै छ। अब सीमाले छुट्याइदिएर हो, नत्र त्यो त एउटै खाले कल्चर, एउटै खाले इन्भाइरोमेन्ट भएका ठाउँहरू छन् त्यहाँनिर। अब फर इक्जाम्पल त्यहाँ एउटा कुनै पशु पाइन्थ्यो भने अब त्यो सीमा छुट्टेपछि त अनि उताका पशुहरू सर्लक्कै एउटा सीमातिर आएर चाहिँ अब हामी त यो देशको इन्डिजिनियस भयौँ त भन्दैन होला नि त है। मैले त्यो हिसाबले भनेको निच भन्छ क्या, निच चाहिँ इम्पोर्टेन्ट हुन्छ। त्यो हिसाबले चाहिँ अब हामीले यो प्रसङ्ग चाहिँ जेनेटिक रिसोर्सेस भनेर चाहिँ कसरी बुझ्ने हो भन्दाखेरि नि, एकदम प्रिसाइसली बुझ्दाखेरि चाहिँ दोज रिसोर्सेस which belongs to Nepal, to this land from very ancient अथवा unknown period भन्ने हो बेसिकली भन्दाखेरि चाहिँ। अब त्यसमा एउटा थप नयाँ कन्सेप्ट एक्सटेन्ड गर्ने कुरा चाहिँ अघि भनेको कुरा गर्ने हो है। अब त्यसो हुँदाखेरि इन्डिजिनियस ब्रिडहरू, गाई, भैँसी, भेडा, बाख्रा, पिग, पोल्ट्री सबैको नाम थाहा हुनु पर्यो र त्यसको जेनरल क्यारेक्टरहरू के कस्तो छ, त्यसको प्रोडक्सन, तीनटा कुरा थाहा हुनु पर्यो। एउटा नाम थाहा हुनु पर्यो, दोस्रो त्यसको जेनरल आइडेन्टिफाइङ क्यारेक्टर के छ, दोस्रो, तेस्रो भनेको चाहिँ के अरे के भन्दै थिएँ, त्यसको प्रोडक्सन है, प्रोडक्सन। जस्तो अब पहिले चाहिँ हामीले पढ्दाखेरि मुख्य गरी एउटा एस्पेक्टले पढाएको थियौँ। पिग एन्ड पोल्ट्रीमा पिग पढ्दाखेरि अथवा रिमिनेन्ट प्रोडक्सन पढ्दाखेरि, गाई भैँसीको ब्रिड पढ्दाखेरि त्यसलाई कसरी चिन्ने, खरी यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, याक यस्तो हुन्छ, यस्तो हुन्छ भन्दा मात्रै थियो भने अब एनिमल ब्रिडिङमा त्यसमा एउटा दुईटा एस्पेक्टहरू जोड्नुपर्छ। एउटा प्रोडक्सनको एस्पेक्ट जोड्नुपर्छ है। अलिअलि प्रोडक्सन पनि पढाएको थियौँ होला। प्रत्येक एनिमलको प्रोडक्सन कति हो, पर इयर होला, पर ल्याक्टेसन होला, अथवा के होला एउटा। दोस्रो भनेको त्यसको चाहिँ ब्रिडिङ क्यारेक्टरहरू, जस्तो त्यसको गेस्टेसन पिरियड अब छोड्नु हुँदैन,
त्यो रिप्रोडक्सनसँग जोडियो। गर्भधारण समय कति हो, एज एट फर्स्ट मेटिङ, पहिलोचोटि त्यो बाली जाँदाखेरि एडल्ट कुन समयमा हुन्छ। अब यो त ब्रिडिङमा त्यसको इम्पोर्टेन्स भयो नि। जस्तो एउटा गाई पहिलोचोटि कति उमेरमा बाली जान्छ, 1 वर्षमा जान्छ कि 2 मा जाने हो कि 5 मा जाने हो कि। तर अब फेरि भेरिएसन त छ। हाम्रो 3 वर्षसम्म नि पुग्छ, हाम्रो लोकल 3.5 वर्ष पुग्छ भने एक्जोटिक ब्रिडहरू अरू पहिले नै हुन्छन्, 1.5-2 वर्षमै पनि हुन्छन् गाईहरू है। त्यो भेरिएसन छ। तर अब इन्डिजिनियस पढ्दाखेरि ती प्रत्येक एनिमलको हिसाबले पढ्नु पर्यो, एक्जोटिक पढ्दाखेरि त्यो प्रत्येक एनिमलको हिसाबले पढ्नु पर्यो। जस्तो गेस्टेसन लेन्थ त बरु लगभग सेम हुन्छ। गाईहरूलाई एउटै हुने भयो, भैँसीहरूलाई एउटै हुने भयो, भेडाहरूलाई एउटै हुने भयो, बाख्रालाई एउटै हुने भयो। यद्यपि त अनि बाख्राको गर्भधारण समय, गर्भ बोक्ने समय भनेको बाख्राको 150 दिन, अनि त्यसपछि आएर पिकको 114-15 दिन भन्ने त थाहा हुनु पर्यो नि त होइन। गाईको 280-90 दिन, भैँसीको 300-310-20 दिन, यो त थाहा त हुनु पर्यो। यो एस्पेक्टले चाहिँ थप हामीले यहाँनिर पढ्छौँ। यो इन्डिजिनियसको कुरा भयो। अब एक्जोटिक चाहिँ हामीले खासै पढाएको छैन होला। एक्जोटिक पनि थप इम्पोर्टेन्ट ब्रिडहरू। अब एक्जोटिकको केसमा एउटा कुरा मैले भने, नेपालमा पाइने बाहेक त सबै एक्जोटिक हुन् नि। त्यो त सयौँ होला, सबै इम्पोर्टेन्ट पनि हुँदैन, सबै थाहा पनि हुँदैन कसैलाई। अझै रिसर्चरले त अझै एउटा कुनै कमोडिटीमा फोकस भएर रिसर्च गर्छ, अझै स्पेसिफाइड के अरे स्पेसलाइज हुँदाखेरि त्यो सबै कुरा थाहा हुँदैन। अब हामीले एक्जोटिक पढ्दाखेरि चाहिँ कुन हिसाबले पढ्ने हो भन्दाखेरि दुईटा एङ्गलले पढ्ने हो। एउटा चाहिँ त्यो विश्वमा मोस्ट प्रोलिफिक इल्ड गर्ने ब्रिडलाई हामीले छान्ने हो। जस्तो गाईमा जर्सी होल्स्टाइनहरू छानिन्छ होइन, भैँसीमा के अरे मुर्राहरू छानिन्छ, भेडामा मेरिनो छानिन्छ, सफ्लक्स छानिएला, लेस्टर छानिएला, पिगमा अघि भने जस्तै टेमोस ड्युरकहरू छानिएला, हेम्सार योक्सारहरू छानिएला। तिनीहरू किन छानियो भन्दाखेरि तिनीहरू अहिले मैले भनेका ब्रिडहरू दे आर दि मोस्ट प्रोलिफिक प्रड्युसर इन द वर्ल्ड वाइड नै मोस्ट प्रोलिफिक प्रड्युसर हुन् होइन, र विश्वभरि नै पपुलर छन्। एउटा। दोस्रो भनेको चाहिँ त्यसको क्रस इन्टरभेन्सन नेपालमा अब कुनै अलि प्रोडक्टिभ नहुन नै सक्छ, अथवा कुनै प्रोडक्टिभ भएर चाहिँ कम भएर नेपालमा आएको पनि हुनसक्छ, अथवा दुईटै पनि हुनसक्छ, प्रोडक्टिभ भएर नेपालमा छिरै नै हुनसक्छ। अब सामान्यतः चाहिँ के हुन्छ भन्दाखेरि त्यो पक्कै पनि पपुलरै भएर एकदम राम्रो भएरै विदेशतिर अथवा अर्को देशमा इन्टरभेन्ट हुन्छ, त्यसको क्वालिटी नभए त इन्टरभेन्ट हुँदैन थियो। त्यसो भएर यो लिङ्क्ड पनि छ। फेरि क्वालिटी राम्रो हुने, मोस्ट पपुलर हुनु र क्रस इन्टरभेन्सन हुनु लिङ्क्ड छ। यद्यपि हामीले भन्दाखेरि चाहिँ वर्ल्ड वाइड पपुलर प्रोडक्सनका हिसाबले एउटा त्यस्ता खाले एनिमल यसमा पर्ने भए एक्जोटिक हामीले पढ्दाखेरि कस्ता कस्ता छान्ने भन्दाखेरि। र दोस्रो भनेको नेपालमा क्रस इन्टरभेन्सन भएको हिसाबले। जस्तो फर इक्जाम्पल जमुनापारी भनौँ न, जमुनापारी इन्डियाको भएर पो नेपालमा क्रस इन्टरभेन्सन भयो त नि। त्यो त अफ्रिकामा त क्रस इन्टरभेन्सन भएको छैन होला नि त जमुनापारी त होइन, अथवा ल्याटिन अमेरिकामा भएको छैन होला, त्यो टाढा ठाउँमा त भएको छैन है। त्यसो भएर त्यहाँका मान्छेले त जमुनापारी नपढ्लान्, बोर पढ्लान् त्यहाँका मान्छेले। तर हामीले बोर पनि पढिन्छ, वर्ल्ड वाइड पपुलर छ, इन्डियाकामा भएको भएर यता क्रस इन्टरभेन्ट भएको भएर जमुनापारी पनि पढिन्छ। त्यो एस्पेक्टले हेर्दाखेरि अब प्रत्येक गाई भैँसी भेडा बाख्रा कम्तीमा 3 देखि 5वटा ब्रिडहरू सबैमा हामीले पढ्नुपर्छ, इम्पोर्टेन्ट ब्रिडहरू एक्जोटिक पढ्दाखेरि। यसरी अब नेक्स्ट क्लासमा चाहिँ इन्डिजिनियसमा म थोरै 5-7 मिनट 10 मिनट जति टाइम दिन्छु, त्यसपछि अर्को बाँकी टाइम चाहिँ एक्जोटिकको विषयमा चर्चा गरौँला इन नेक्स्ट क्लास। आजलाई चाहिँ यो जेनेटिक रिसोर्सेसलाई मैले थोरै उठान गरेर मात्रै छोडेँ।